OSR Digital, entertaining the nation. Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेलिश्रृंखला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्. Dabur Red Paste प्रब्लम्सलाई राख्छ कोसो टाढा. Powered by Sagarmatha Cement. च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई. Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor जेन्सा कार्पेट. Beautiful by nature. फिट हुँदैमा हिट हुँदैन. होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो. शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता. सुरक्षा घरको साथ जीवनभरको. जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि. नियो क्वालिटी लिभ. marketed by AdPad, ANS Group of Companies. सक्की गोनी. रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ. नाचौँ न बजाई मादल, मनको हटाई बादल. नाचौँ न बजाई मादल, मनको हटाई बादल. घरको र फर्को के गर्ने छैन नि कोही नमर्ने. गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो. अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौँ न. मनका निम्ति नमरी अरूका निम्ति मरौँ न. जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि. सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी, सकिएपछि त सक्की गोनी. पैसा हो मन्दै राख्यो त. कहाँ आयो त पैसा? छोरा विदेशमा छ, पछि जाऊ पछि हो पछि हो. भर्खरै छोराले पैसा पठाइदिनु, बैङ्कबाट झिकेर लिएर आउँदै छु. ए अब हामीले कहिले गर्न पाउने हो? हेर खोपीका बाउ, पैसा गर्न मन छ भने छोराले विदेश पठाऊ. आजै दाँत हालेर आएको यो बियोले लागेर फेरि झर्नी पो हो कि? ठ्याक लाउन त मलाई कसले भेट्छ र? आइया मलाई छेउ के? ठ्याक लाउन त मलाई पनि राम्रैसँग आउँछ. खैले के साह्रो हो तिमीहरू चाहिँ अनि? तिमीहरू दुईजना साइड लाग. स्लो मोसनमा भन्नु पर्दा नि. अब ठ्याक लाउने कसरी म देखाउँछु. तिमीहरूलाई बानहरू होइन बान के हो यो? मान्छेको यहाँ झन्डै टाउको हिँड्यो. तैँले गर्न खोजे चाहिँ के? ठ्याक लाउन खोजेको खोज्न चाहिँ ए ठ्याक लाउन खोजे. ल हिँड, त सब पुरा गर्नु. बदमासी गर्न पनि कति सक्यो? यहाँ बस, यहाँ बस. मलाई बान मान्छेका छोराहरू विदेश गएर बाउलाई ठ्याक ठ्याक पैसा पठाउँछ. त बान चाहिँ बाउको टाउकोमा ठ्याक हानेर बस. अब यो पाराले हुँदैन.
यसरी आवारा भएर भएन खुर्कन विदेश जाने कति पैसा लाग्छ पासपोर्ट बनाइहाल बरु पैसाको व्यवस्था म गरिदिउँला त्यतातिर लाग्ने र बाउ लाग्ने र होइन लागिहाल्ने खुर्कन विदेश जाने अनि मलाई खुतु खुतु पैसा पठाउने म ख्याट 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 गर्नै हिँड्छु विदेशमा त पैसाको बोर्ड छ काफल टिपे जस्तो टिप्दै तिमीलाई पठाउँछु नि म विदेशमा कति गाह्रो हुन्छ जान्न म विदेश फेरि दोकाउनु नपरोस् नि तपाईँलाई मैले भनिसकेको छु त विदेश जाने हो मैले भनिसके खुर्कन विदेश जाने साङ्लो बरु तपाईँ हामीलाई छोडेर विदेश नजानु न प्लिज तपाईँ बिना हामी एक्लै कसरी बस्ने चुप्ला गापे फ्लाइटै कन्फर्म गरेर टिकट सिकट काटिएरी उड्नै लागे जस्तो कुरो गर्छ क्या यो गइहाल्ने होइन नि त बाउले विदेश पठाउने भए भन्ने कुरा हो क्या यहाँ बाउ विदेश जा भन्छन् मलाई जान मन छैन त्यही के गर्ने भनेर तिमीहरूसँग सल्लाह गर्न पो आएको त विदेश जाने भनेर घरबाट हिँड्नुहोस् गुजरात पुगेर आउनुहोस् गुजरात पुगेर चाहिँ किन आउनु पर्यो नि उही गुजराती भैँसीको जुम्रा मारेर बसे भइगयो नि चुप पाडेको त भतिजो पर्यो दिमाग हेर न त्यहाँ अलि बिस्तारो हाँस चराचुरुङ्गीको कानको जाली फुट्ला मान्छेलाई यहाँ टेन्सन भएको छ बाउले जसरी पनि विदेश पठाउने भन्छन् के चाहिँ गर्ने होला त जयन्ते जा सोलमारी लिएर आइज म एकछिन साङ्लो बोरोको लागि घोत्लिन्छु चुप्ला गापे समस्या चाहिँ के हो साङ्ले आयो अब के गर्ने भन्दाखेरि बुझ्यौ नि यति भएपछि मलाई कुनै पनि हालतमा मेरो बाबुले विदेश पठाउँदैन मासु चाहिँ खसीकै हुनुपर्छ है बरु बाउ मैले धेरै बेर सोचे ठिक हो यो देशमा बसेर केही हुनेवाला छैन म विदेश जाने भएँ बाउ हेर बाबु अब मलाई पनि तँलाई विदेश पठाउने रहर त कहाँ तर के हो अब पैसा भनेको विदेशमै रहेछ होइन होइन के हो यो के हो यो विदेश जान्न भन्दा पनि बाउको करले विदेश गएको छोरो आकाशमा फर्क्यो कसको छोरो रहेछ यो टोके त्यो पारीको कस्तो घाँटीसम्म आइसकेको छ मुखबाट फ्याट्टै निस्किएन पारीको के बहादुर गुरागाई त्यो पारीको गुरागाईको छोरो हो कि के हो गुरागाईको छोरो त्यसलाई त म चिन्छु त लु खोलिहाल त हेरौँ ओहो हेर्नै पो नसकिने रहेछ त होइन मान्छेको त नक्सै पो रहेन रहेछ त उहाँ 100 तला माथिबाट रोडमा बजारिएपछि मान्छेको नक्सा हुन्छ त धन्न यति भए पनि यहाँ नेपाल आइपुग्यो भन न आफै लास बोकेर हिँड्या छ आफै हाँस्छ होइन बेला बेलामा यसको सड्किन्छ कि क्या हो ल त्यो पारीको गुरागाई हो भने त्यसो घर मलाई थाहा छ लु लिएर हिँडिहाल त म पनि जान्छु होइन खुर्कन हिँड भनेको सुनेनौ ल हिँडिहाल त सोचे थे जिन्दगीमा के भयो आज
लु यो बिरामी छ है ए जति हाँस्नु छ बाटैमा हाँस त्यहाँ गुरागाई कहाँ गएर हाँस्ने होइन नि फेरि हाँसिस् भने मर्छस् ल यही हो गुरागाईको घर अब गुरागाईलाई पो कसरी भन्ने छोराको लास देखेपछि मुर्छा पर्ने हो कि फेरि प्रेसरको रोगी पर्यो भाइ ए गुरागाई भाइ के भयो भाइ कसरी पो भन्ने तपाईँको छोराले विदेशमा 100 तलाबाट झरेर ज्यान गुमाएछ के गर्ने भाइ यस्तै हो विधिको विधान हुने हार दैव नटार भन्छन् आफूलाई सम्हाल्नुहोस् भाइ बाबु दिनेश बाहिर आऊ त बाबु यो मेरो छोरो हिजो मात्र मलेसियाबाट आइपुगेको होइन के को नाटक हो तिमीहरूको यो होइन के को नाटक हो तिमीहरूको ए आमा हो होइन मैले गुरागाई भने कि क्या हो कि खासमा त हुमा गाई हो नि त तँलाई बान हेर त बिना सित्तीमा कुटाइ खुवाएर हुमा गाई भनेपछि त हो टिदाइ नै हुन्छ तिनीको छोरो पनि त विदेश गएको ल म चिन्छु लिएर हिँडिहाल त लु उठा के हो यो कसको के हो खै अब कसरी पो भन्नु दाइ तपाईको छोराको बाबुले काम गर्ने क्रममा 100 तलाबाट खसेर भुइँमा बजारिएछ छरपष्ट भएको थियो अरे बटुल बाटुल पारेर यति भए पनि पठाएछ मेरो बाबु 7 दिन अगाडि फोनमा सम्पर्क हुँदा 4-5 महिनाको लागि म फोन सम्पर्क नहुने ठाउँमा जान्छु भन्थे अहिले तेरो यो हालत देख्नु पर्यो बाबु खसीको मासुले जगत लायो धेरै महिनाको हालत बरु अब यो खसीको मासु गनाउँछ नि त होला नि होइन सकिगयो नि पासपोर्ट बनाउनु भोलि कतिखेर जाने त पासपोर्ट बनाउनु भोलि कतिखेर जाने भने के आफ्नै आँखा अगाडि लासको बाकस देख्दा देख्दै म तपाईँ कसरी विदेश पठाउन सक्छु बाबु दुःख सुख गरेर यही खाउँला यही मरौँला भयो तैँले विदेश जान पर्दैन अब तिमी नै त्यसो भन्छौ भने मैले के भन्नु त म त विदेश जान रेडी नै भइसकेका थिएँ आफ्नै बाबुको कुरो काट्ने कुरो पनि हुँदैन थियो अब तिमी नै विदेश नजा भन्छौ भने भयो नि त गाईको परिवारलाई पो दुर्दशा आइलाग्यो 1 किलो खसीको मासु अरे जनकपुर के मछली अरे खोबो तोरा कखनी रे जनकपुर के मछली रहू मुर्गी देखियो देखियो कमालियो ये जनकपुर के
हेलो हेलो होम डेलिभरी पनि हुन्छ? हुन्छ हुन्छ घरसम्मै पुर्याउने व्यवस्था छ। भन्नुहोस् त कहाँ ल्याउनु पर्ने? यहाँ पारी रातो माटेमा 2 केजी माछा ल्याइदिनुहोस् न। हुन्छ हुन्छ बेटी मुन्नी दिन आज एकदम राम्रो होला जस्तो छ। 2 किलो माछाको अर्डर आइसक्यो। बेटी मुन्नी दोकान हेरेर बस, म यो माछा पुर्याएर आउँछु है। जनकपुर के मछली मुन्ने कस्तो लाग्यो त मेरो आइडिया? हजुर रातो माटो आइपुगे त। कहाँ हो तपाईँको घर? त्यहाँ आसपासमा के छ हेर्नुस् त। एउटा बाँस झाङ छ। बाँस झाङको छेउमा हलो राखेको घर छ। त्यही हो, भित्र छिर्नुस् त। हजुर हजुर हुन्छ आइहाल्यो। हाम्रो गाउँको चाहिँ सबैभन्दा राम्रो कुरा के भने नि हजुर, काहीँ कतै कसै कहाँ मरिमराउ भयो भने फलफुल लिएर गइहाल्ने। तँलाई कसले भन्नु होइन के पछाडि लुकाइरहले। ए होइ हन त मान्छेको भाँडो त होस्, यहाँ मरिमराउ भएको ठाउँमा माछा लिएर आएको। हो दादा सबै मछली कहाँ गयो? मुन्नी के हेर बसी कहाँ गयो मुन्नी? सुख जीवन को मिली काटौला, ओ दुख सुख जीवन को मिली काटौला। मुन्ने देख्यौ, तिमीलाई भेट्नको लागि माछा अर्डर गरेर अनेक टिकदम लगाउनु परेछ। तिम्रो बापुजीलाई आज यस्तो झिनाउँछु नि, अहिले पनि माछाको पोको बोकेर कता डुल्दै होला। एकचोटि फोन लगाउनु पर्यो, कहाँ छ? हेलो, कहाँ पुग्नु भयो होला? म तपाईँकै घर पछाडि छु। पछाडि फर्किनुहोस् त। पछाडि? यता होइन यता। माछाको कति होला? दादा हो दादा, माछाको कति होला? तेरो त ढोडी छ, तेरो टङ्गी सकिगयो नि। ए होइ आज त्यहाँ हुमा गए कहाँ 13औं दिनको काम, यसो एकछिन पुगेर आउनु पर्यो भने के साह्रो तिमी चाहिँ अनि जसो मौसममा भन्नुपर्दा अस्ति त्यत्रो चोटि भइहाल्यो। कतिचोटि जानु पर्यो त्यहाँ? ज्यानै फाल्नु त पर्दैन नि। अरे हेर यसको बुद्धि, छिमेकमा मरिमराउ पर्दा जान पर्दैन। ती हुमा गाई बुढालाई कस्तो भएको होला? तिनको पीडा म बुझ्छु। छोरो गुमाएका छन् तिनले, त बारलाई यस्ता कुरा के थाहा? काम साम छैन। छोरो मरेको छ कि खसी मरेको छ त्यो कुरो त मलाई थाहा छैन।
भन्नु मिल्दैन। दाजु समिता ल्याइदिनुहोस् त। ए ल ल ल्याइहाल। टपरी फलफुल पनि ल्याइदिनुहोस्। होइन होइन बस बस म ल्याइदिइहाल्छु। होइन 13 दिनको काम त सकियो त, फेरि कता? आजकल त घर एकैछिन बस्न छोड्यो त तिमी। अब त्यहाँ ओडामा पुगेर आउनु, एकछिन काम छ त खुर्कन यहाँ घरमा बसेर बाख्रालाई घाँस पानी दे, भोकलन नि। लखर लखर हिँडिया छ, काम छैन। बाउ ओडाको काम बन त बनेन नि, ओडा चाहिँ नआएको, भोलि फेरि जानुपर्ने भयो। अनि आजकल ओडाध्यक्ष चाहिँ हुमा गइरहेछ होइन? अनि ओडा कार्यालयमा दाउरा साउरा चिन्ने काम पनि हुँदो रहेछ नि त। हेर बाउ, मैले तिम्रो सबै कुरा थाहा पाइसकेको छु। धेरै त्यो हुमा गाई कहाँ नदाउ, पछि तिम्रो ढाडले दुःख पाउला फेरि। होस् गर। ए भनेपछि तैँले थाहा नै पाइसकिस्। लु तैँले थाहा नै पाइसकिस् भने मेरै मुखबाट सुन, ती एकल महिलालाई मैले साथ दिन खोजे हो। लु जा। त्यस्ता बकम भुसे कुरा चाहिँ नगर है बाउ। भोलिबाट त हुमा गाई कहाँ जाने होइन। गोलीभन्दा कर्ला लाग्ने, बाबुभन्दा छोरा जाने। गाउँमा त्यो उमेर नै एकल जिन्दगी जिउन बाध्य महिलालाई साथ दिनु के खोला त? यस्ता कुरामा झन् तिम्रो जस्तो युवाले साथ दिनुपर्ने होइन। के साह्रो हो बाउ, तिमी चाहिँ आफ्नो उमेरको पनि ख्याल गर न। लु हो, गाउँमा कसैको उद्धार गर्नलाई उमेरले छेक्दैन, मलाई नसिका धेर। अम्सैमा परेको सिलबरे थाल, त्यही पनि चुहिने घुर्यानतिर फाल। अनेका मलाई तपाईँको ठुलो सहयोग र साथ चाहियो। अब यो गाउँमा कसैलाई समस्या पर्दा मेरो साथ नचाहिएर कसको साथ चाहिए हुन्थ्यो जसलाई चाहिँ के गर्न पर्यो भन्। अब ती हुमा गाईको छोरो विदेशमै बितेको कुरा त तिमीलाई थाहा छ नै छ। अब तिनको बुहारी त्यही उमेरमा विधवा भइन्। अब म पनि घरमा एकल लोग्ने मान्छे जस्तै नै छु। कहिलेकाहीँ यसो काम सघाउने क्रममा मलाई तिनको असाध्यै माया लाग्न थालेको छ। तिमीले ती हुमा गाई कहाँ गएर मेरो बिहेको कुरो चलाइदिनु पर्यो काकु। ल ल ठिक छ, म कुरा गरिदिउँला।
मलाई पनि तपाईँहरूले भने जस्तै यत्रो लामो जिन्दगी बुहारीले कसरी एक्लै बिताउँछिन् भन्ने चिन्ता लागिरहेछ। तैपनि म बुहारीलाई एकचोटि सोध्छु अनि हजुरहरूलाई निर्णय दिन्छु हुन्न? हेर बुहारी, यो उमेरमा तिमीले आफ्नो श्रीमान गुमाउनुको पीडा मैले राम्रोसँग बुझेको छु, तर जिन्दगी धेरै लामो छ। हेर, तिमीलाई अहिले त एक्लै पनि यो जिन्दगी बिताउन सक्छौ जस्तो लागेको छ, तर पछि गएर निकै गाह्रो हुन्छ। हेर, खोपीका बुवा पनि अत्यन्तै राम्रो सहयोगी मान्छे हुनुहुन्छ, त्यसैले म तिमीलाई उहाँसँग बिहा गर भन्न चाहन्छु। बुबा, श्रीमान बितेकी एउटी महिलाले विवाह गर्नु भनेको हाम्रो समाजमा निकै गाह्रो कुरा हो, त्यसैले अहिले म यो कुरा सोच्न पनि सक्दिनँ। म तिमीलाई बुहारी भन्दा नि छोरी सरह मान्छु, त्यसैले बाँकी जिन्दगी कटाउनको लागि छोरी सरह कन्यादान दिन चाहन्छु। मैले भनेको मान, यो घरमा तिमी आफ्नो माइती सम्झेर आउन सक्छौ। यही हो मेरो घर। म फेरि पनि भन्दैछु भाउ, तिमीले नचाहिँदो काम गर्यो है। ए है के चाहिने के नचाहिने मलाई थाहा छ। खुर्कन आमाको खुट्टा ढोक्छ हो भनेको सुन्नुहोस्। तिम्रो छोरो 1 किलो खसीको मासुले यहाँसँग ल्याइपुर्यायो। के भयो केही बुझ्नै सकिएन। सकिगयो नि। अब बाबुको बिहे हेर्नु राम्रो होइन भन्थे, आफूले त देखियो, खै के हुने हो कुनै। बरु अस्ति भर्खरै मैले पनि मेरो बाउको बिहे देखेकै हो, खै मलाई केही भएकै छैन। मेरो पनि काकाले 2-2वटी काकी ल्याएर डबल बाबुको बिहे देखाइदियो। आजकल त गाउँमा लहरै चलेको छ नि त बाबुको बिहे हेर्ने। तर यो खसीको मासुले यहाँसम्म हाल्छ भन्ने चाहिँ मैले सोचेको थिएँ। काली ओराली गर्दै आका भरी भर्दै। आफ्नो गाउँ भनेको आफ्नै गाउँ, धेरै पछि आफ्नो गाउँ आउँदाको मजा नै छुट्यो यार। त्यही माथि परिवारलाई खबरै नगरी भेट्नुको मजा त अझै लाग्छ। परदेशबाट फर्किआए आफ्नै गाउँ फर्किआए। आहा, 2 वर्ष भएको थियो यो गाउँको सोलमारी मिस गरेको। अब यसो सोलमारीको मजा लिएर घर जानु पर्ला। तपाईँहरूले यसरी सोलमारीको मजा लिएको देखेर म नै थाम्न सकिनँ हौ। बसौँ बसौँ। साँच्ची तपाईँलाई त नयाँ पो देख्छु त। हो नि, म भर्खर विदेशबाट आउँछु, घरै नछिटिकन सिधै यहाँ। ए आमा, विदेशबाटै पो। साउजी एउटा ग्लास अनि एउटा बोतल थपौँ। थप्नु पर्दैन होला, यसैले पुगिहाल्छ नि। फेरि घर पनि त जानु पर्यो। घर त हामी पनि जान्छौँ नि, बल्ल बल्ल विदेशबाट आउनु भएर
यस्ता 2-4 बोतल त त्यतिकै गइहाल्छ नि। साउजी एउटा होइन 2टा ल्याऊ, 2टा र एउटा ग्लास ल्याऊ। छिटो नहो साउजी, विदेशदेखि आउनु भएको छ यार दाजु। कति भयो यार? 15,000 मात्रै? माथि विदेशबाट आउनु भएको छ, मात्रै 15,000? खाना पनि मजाले खाइयो, दिउँसोदेखि खाना बसेको, रात परिन्छ खाइयो। अब यत्रो वर्षपछि घर आएको, बुढीले पनि के भन्ने होला। अब घर जाने कि नजानेको भयो मलाई त। त्यस्तो अप्ठ्यारो छ भने आज मेरैमा बस्छु। के ल्याएको कति गरम छ यो त। अब भात सात केही होला, खाइदिउँ ल। ओके हजुर, त आइपुगिस्? म आइपुगेँ बाउ, म र साथी आएको छौँ। ल त्यहाँ आमाले खाना छोपेर राख्दै कि होली बाँडेर खाऊ। हस्, यी चाहिँ मेरो बाउ हो नि क्या। यिनले अहिले एकदमै झुरो काम गरिरहेछन्। यो उमेरमा आएर बिहे गरेर जात्रा देखाए नि त। मलाई बाउको बिहे देखाए, कुन दिन आफ्नै बाउको बिहे देख्लान् भन्ने बिर्सा। अब बाउ भए पनि भर्खरै होला नि त। आफूले त आफ्नै श्रीमती नभेटेको 2 वर्ष भइसक्यो। अब घर पुग्दा नचिन्लिन् भन्ने डर। बेर छैन है, बेर छैन। भात हान्दिउँ? सानो त्यो कपडा चाहिँ बाँध, साह्रै अल्छी छ, सुतिरहेको। फेरि साथी लिएर आएको भन्थ्यो, 2 कप चिया ओछ्यानमै लग्यो। ए बोल्छ, म हालिदिइहाल्छु। बिस्तारी जाऊ है। यो धेरै खाइएछ। घर जानुपर्ने भुसुकेपछि जाउँला नि घर, के चिन्ता गरे, म पुऱ्याइदिइहाल्छु नि। दाइ बाउले बिहे गरेर यति चाहिँ फाइदा भएको छ मलाई। पछिमै चिया आउँछ।
अब के गर्छ त आफूले बिहे गर्ने बेलामा बाउले बिहे गरेछ हाम्रो बाबुले ल्याएको मम्मी नै मेरो बाउको बुढीलाई आँखा लाउन खोज्ने तपाईँ यी चाहिँ मेरा बाउ अहिलेका नयाँ दुल्हा नमस्कार बुवा उहाँ चाहिँ मेरो साथी हिजो मात्रै विदेशबाट आउनुभएको घरै पुग्नु भएको छैन त्यही भएर म यसो पुऱ्याउन हिँडेको हेर कुदेका काम बिगारिरहेछन् क्या यिनले सानो के भयो हजुरलाई ओठमुख सुकेर आयो टाउको पनि रन्न गरिरहेछ वायु प्रदूषण भएको छ भन्थे त्यसैको असरले होला बाहिर फेरि धेरै नहिँड्नु न त म पानी लिएर आउँछु पढ्न है कक्रोजे बानले ढाड फुस्काउला नि भन्थ्यो मेरो बुढो ढाडले दुःख पाउला जस्तो छ ल मेरो घर चाहिँ यही हो यसो सरप्राइज दिउँ भनेर फोन नगरी आएको थिएँ घरमा छन् कि छैनन् ल के त हल्का मान्छे हो सोनु ए सोनु सोनु बुवा बुवा हे तेरिका यो धेरै पछि आफ्नो छोरालाई देखेको त्यत्तिकै एक्साइटेड भएर बिहोस भयो भने ए बुवा बुवा कस्तो एक्साइटेड भएको भने बेकारमा सरप्राइज दिएछु फोनै गरेर आउनुपर्ने रहेछ बुवा ए बुवा उठ्नु बुवा उठ्नु के भयो तपाईँ छोरा तँ जिउँदैछस् अब हामी कहाँ जान्छ बाबु छोरा त्यही जाने बुवा जहाँ जाँदा मेरो सोनीले म जिउँदै रहेको कुरा थाहा नपाओस् ऊ जहाँ रहे पनि खुसी साथ बसोस्
किनकि म उसलाई धेरै माया गर्छु बुवा। बुवा एकचोटि सोनुको घर हुँदै जाउँ न है। उसलाई म अन्तिमचोटि टाढैबाट हेर्न चाहन्छु। हुन्छ बाबु, जाउँ। मेरो काली कति राम्रो छ है तिमी। हजुर पनि। हजुरलाई थाहा छ, हजुरसँग आएदेखि मैले मेरा विगतका सबै दुःख पीडाहरू बिर्सेकी छु। मलाई सधैँभरि यसै गरी माया गरिराख्नुहोस् है। हस्। कता टाढे? धेरै टाढा। जुन गाउँमा मेरो खुसी नै बाँकी रहेन, अब त्यहाँ बस्नुको के अर्थ? छोरा, यो सब षड्यन्त्र यिनीहरूकै हो। यसका बाउसँग मेरी बुहारीको बिहा गराउन नाटक गरेका रहेछन् यिनीहरूले। यिनीहरूलाई त्यत्तिकै छोड्नु हुँदैन छोरा। अब जे भए पनि म मेरो सोनुलाई खुसी भएर हेर्न चाहन्छु। अहिले उनी खुसी छ। अब यिनीहरूलाई केही भन्नुको कुनै अर्थ छैन। तिमीहरूले जे नगर्नु गरिहाल्यो। म जीवित रहेको कुरा सोनुलाई कहिले थाहा नहोस्। मैले कल गर्दा मोबाइल ल्याइदिनु भन्थेँ। यो मोबाइल तिमीहरूले नै किनिदिएको भनेर सोनुलाई दिनु है। साह्रै ठुलो गल्ती गरे। आज आफूले आफूलाई मान्छे भन्न समेत घृणा लागेर आयो। हाम्रो सानो ख्यालठट्टाले कसैको जीवनमा ठूलो क्षति पुग्न सक्छ। आफ्नो समस्या समाधान गर्न खोज्दा अरूको जीवन नै बर्बाद हुन सक्छ। त्यसैले सकिन्छ भने खुसी बाँडौं, सम्पूर्ण मानव जातिको लागि प्रेरक बनौं अनि उदाहरणीय बनौं। रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिंगार्छ। नाचौं न बजाई मादल, मनको हटाई बादल। नाचौं न बजाई मादल, मनको हटाई बादल। फर्को के गर्ने छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन। मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन् जेलीलाई हो नि, जीवन बाँचुन् जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि। हिमालय टेलिभिजन HD का लागि JPT क्रिएशन को प्रस्तुति हास्य टेली श्रृंखला डाबर रेड पेज प्रेजेंट्स सकिगो नि, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसो टाढा। Powered by Sagarmatha Cement. सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई। Divya Cooking Oil. Divya Cooking Oil. Co-sponsor.
भान्सा कार्पेट। Beautiful by nature. फिट हुँदैमा हिट हुँदैन। होन्डा ओरिजिनल स्पेयर पार्ट्स, किनकि ओरिजिनल भने ओरिजिनल हो। शक्ति पेलेट दाना पूर्ण छ, दिन्छ पूर्णता। सुरक्षा घरको साथ जीवनभरको। जीवन सहज र उत्कृष्ट बन्छ सधैँभरि। नियो क्वालिटी लिभ। Marketed by AdPad, ANS Group of Companies.